Galaxy News Hour live. निर्वाचन जित्नकै लागि गठबन्धन गरेर सिट बाँडफाँड गरेका अनि बिना कुनै वैचारिक मेलकुम जोडेका राजनीतिक दलहरूलाई मतगणनाका प्रारम्भिक परिणामहरूले अत्याउन थालेको छ। ठूला नाम र व्यक्तित्व भएका उम्मेदवारहरूको जग हल्लिएको छ। परम्परागत राजनीतिक दलहरूमाथि लामो समयदेखिको रुझान खलबलिएको देखिएको छ। हुन त हामीले हिजो सार्वजनिक गरेको एक्जिट पोलका परिणामहरूले नै पनि तरङ्ग सृजना गरेकै हो, जसले समानुपातिकतर्फ मात्रै होइन प्रत्यक्षमै समेत प्रभावशाली मानिएका उम्मेदवारहरू समेत पराजित हुने देखाएको थियो। बितेका 5 वर्षमा प्रमुख दलहरूले के बाचा गरेका थिए र व्यवहारमा के गरे, प्रश्नको जवाब निर्वाचनको मत परिणामले देखाउनेछ। पुस्तान्तरणको अपेक्षालाई यो निर्वाचनले सम्बोधन गर्ने ठूलै आशा गर्ने ठाउँ सुरुवाती मत परिणामले देखाइरहेको छ। सँगै एउटा महत्त्वपूर्ण बहस सतहमा मुखर हुँदैछ। मतदातालाई एजेन्डाले आकर्षित गरेको हो वा खाली निराशाको भावावेग मात्रै हो? कतिपय निर्वाचन क्षेत्रमा अपेक्षित र कतिपयमा अनपेक्षित मतसङ्ख्या सार्वजनिक भइरहँदा यो क्रम अन्तिम मत परिणाम आइसक्दा रहन्छ वा रहँदैन, त्यो प्रश्न भने बाँकी नै छ। तर सङ्केतहरूले नयाँ बन्ने प्रतिनिधि सभा र प्रदेश सभाहरूमा नयाँ अनुहारहरूको प्रवेश निश्चित गरेको छ भन्दा फरक पर्दैन। ग्यालेक्सी न्युज आवरमा आज हामी देशैभरि भइरहेको मतगणनाको अपडेटमा केन्द्रित हुनेछौँ। साथै कतार विश्वकपको अपडेट पनि हामीसँग छ। नमस्कार, ये हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनमा कांग्रेसलाई सुरुवाती अग्रता, माओवादीलाई नराम्रो झट्का, राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो उपस्थिति। मुस्ताङमा कांग्रेसको क्लिन स्वीप, प्रदेश र प्रतिनिधि सभाका 3 स्थानमा एमालेसँग लियो बदला। प्रारम्भिक गणनामा प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीलाई फराकिलो अग्रता, एमालेका पदाधिकारीदेखि स्वतन्त्र पार्टीका रवि लामिछानेसम्म पछाडि। विश्वकपमा इङ्ल्यान्ड र इरान बीचको खेल जारी, सेनेगल र नेदरल्यान्ड्स तथा अमेरिका र वेल्स बीचको प्रतिस्पर्धा राति। इन्डोनेसियाको जावा प्रान्तमा 5.6 म्याग्नेच्युडको भूकम्प जाँदा 56 जनाको मृत्यु, 700 भन्दा बढी घाइते, 300 भन्दा बढी घर ध्वस्त। जारी मतगणनामा सत्तारूढ नेपाली कांग्रेसले अग्रता लिएको छ। अहिलेसम्म 165 निर्वाचन क्षेत्रमध्ये आधा भन्दा बढी क्षेत्रको मतगणना हुँदा कांग्रेसले अग्रता लिएको हो। कांग्रेससँग गठबन्धन गरेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको स्थिति कमजोर देखिएको छ। कांग्रेसले 33 र एमालेले 25 क्षेत्रमा अग्रता लिँदा माओवादी केन्द्रले अग्रता लिएका क्षेत्र 4बाट बढ्न सकेको छैन। माओवादी केन्द्रलाई राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पछि पारेका छन्। प्रारम्भिक गणनामा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुरामा अग्रता लिएका छन्। कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत प्रभावशाली नेता पनि अगाडि नै छन्। थापाले काठमाडौँ 4 मा एमालेका राजन भट्टराईसँगको मतान्तर बढाएका छन्। रामचन्द्र पौडेलले तनहुँ 2 र शेखर कोइरालाले मोरङ 6 मा अग्रता लिएका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बाहेकका पदाधिकारी भने पछाडि परेका छन्। ओलीले झापा 5 मा कांग्रेसका उम्मेद्वारसँगको मतान्तर बढाए पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र सुभाष नेमवाङ तथा महासचिव शंकर पोखरेल पछि परेका छन्। काठमाडौँ 5 मा ईश्वर पोखरेललाई कांग्रेसका प्रदीप पौडेलले पछि पारेका हुन्। यस्तै नेमवाङ इलाम 2 मा कांग्रेसकै डम्बर खड्कासँग पछि परेका हुन् भने पौडेललाई रूपन्देही 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले अघि बढ्न दिएका छैनन्। महासचिव पोखरेललाई दाङ 2 मा माओवादी केन्द्रकी रेखा शर्माले पछाडि पारेकी छन्।
माओवादीले जित्ने दावी गरेका पूर्व सभामुख ओन्सरी घरती काठमाडौँ 2 मा र ऊर्जा मन्त्री पम्फा भूषाल ललितपुर 3 मा तेस्रो स्थानमा छन्। एकीकृत समाजवादी पार्टीले 6 क्षेत्रमा अग्रता लिएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल, शहरी विकास मन्त्री मेटमणि चौधरी, बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे लगायत समाजवादीका 6 उम्मेद्वारले अग्रता लिएका हुन्। काठमाडौँका 2 र 6 तथा ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। यस्तै काठमाडौँ 7, 8, 9 र 10 मा स्वतन्त्र पार्टीका उम्मेद्वार दोस्रो स्थानमा छन्। झापा 4 तथा कास्की 2 र 3 मा स्वतन्त्र पार्टीकै उम्मेद्वारले अग्रता कायम गरेका छन्। तर पार्टी सभापति रवि लामिछाने चितवन 2 मा तेस्रो स्थानमा देखिएका छन्। राप्रपाले 6 क्षेत्रमा अग्रता लिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले झापा 3 मा कांग्रेसका कृष्ण सिटौलालाई पछि पारेका छन् भने धवल शमशेर राणा बाँके 2 मा फराकिलो मतान्तरसहित पहिलो स्थानमा छन्। यता काठमाडौँ 1 मा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले कांग्रेसका प्रकाशमान सिंहलाई उछिनेका छन्। जुम्लामा फराकिलो अग्रता लिएका ज्ञानेन्द्र साई पनि राप्रपाकै हुन्। एमालेसँग गठबन्धन गरेको जनता समाजवादीले 4 क्षेत्रमा अग्रता लिएको छ। तर पार्टी अध्यक्ष उपेन्द्र यादव भने सप्तरी 2 मा जनमत पार्टीका सिके राउतसँग निकै पछाडि परेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले रूपन्देही 4 मा अग्रता लिएको छ। कैलालीमा स्थानीय तहको निर्वाचनबाट आफ्नो पकड देखाएको नागरिक उन्मुक्ति पार्टीले यसपालि पनि बलियो उपस्थिति देखाएको छ। काठमाडौँ उपत्यकाका 15 सिट मध्ये कांग्रेस र एमालेले 5-5 क्षेत्रमा अग्रता लिएका छन्। उपत्यकाका 3 क्षेत्रमा स्वतन्त्र पार्टीले अग्रता लिँदा राप्रपा र हाम्रो नेपाल पार्टी एक क्षेत्रमा पहिलो स्थानमा छन्। काठमाडौँ 8 मा हाम्रो नेपाल पार्टीका सुमन साइमीलाई स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठले कडा टक्कर दिइरहेका छन्। सत्तारूढ नेपाली कांग्रेसले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा मुस्ताङबाट जितको खाता खोलेको छ। कांग्रेसले मुस्ताङ क्लिन स्वीप गरेको हो। प्रतिनिधि सभातर्फ योगेश गौचन थकाली निर्वाचित भएका छन्। उनले नेकपा एमालेका निवर्तमान सांसद प्रेम प्रसाद तुलाचनलाई 914 मतले हराए। 29 वर्षीय थकालीले 3912 र 60 वर्षीय तुलाचनले 3078 मत प्राप्त गरे। निर्वाचनमा 4 जनाले प्रतिस्पर्धा गरेकामा राष्ट्रिय स्वतन्त्र पार्टीका सुदेश गुरुङले 78, 87 र राप्रपाका प्रवीण कुमार शर्चनले 13 मत पाए। अघिल्लो चुनावमा एमालेका तुलाचनले कांग्रेसका रोमी गौचन थकालीलाई करिब 500 मतले हराएका थिए। यसपालि जित्ने थकाली अघिल्लो चुनावमा पराजित रोमीका छोरा हुन्। योगेशले तुलाचनसँग आफ्ना पिताको हारको बदला लिएका हुन्। उनी आफ्नै भिनाजुलाई हराएर सांसद बनेका हुन्। भारतबाट व्यवस्थापनमा स्नातक गरेका उनी राजनीतिसँगै व्यवसायमा संलग्न छन्। कांग्रेसले मुस्ताङमा जितेको यो चौथो पटक हो। यस्तै प्रदेश सभामा कांग्रेसका नम्नु गुरुङ र विकल शेरचन विजयी भएका छन्। कमा 1048 मतसहित गुरुङ र खमा 2723 मतसहित शेरचन विजयी भएका हुन्। 2074 को निर्वाचनमा प्रदेश सभाका दुवै क्षेत्रमा एमाले उम्मेद्वार विजयी भएका थिए। यतिखेर हेटौडाको पछिल्लो अवस्थाबारे जानकारी लिन्छौं। मतगणना जारी छ। देशभरका विभिन्न स्थानमा जारी रहेको मतगणना र प्रारम्भिक नतिजाहरू हामीलाई प्राप्त भएको छ। हेटौडाबाट ग्यालेक्सी संवाददाता देवराज पन्त जोडिएका छन्। देवराजजी, हेटौडाको पछिल्लो के नतिजा यहाँसँग छन्, सरसर्ती जानकारी गराइदिनुस्। स्मृतिजी, यो मकवानपुरको प्रदेश सभा र प्रतिनिधि सभाको दुवैको मतगणना यति बेला हेटौडाको सिद्धार्थ माध्यमिक विद्यालयमा भइरहेको अवस्था छ। हामी यहीँबाट यो प्रत्यक्ष जोडिरहेका छौँ। मेरो पृष्ठभूमिमा देखिएको भवनमा चाहिँ अहिले पनि मतगणना जारी रहेको छ। नयाँ अपडेटहरू चाहिँ भन्ने माइकबाट भन्ने व्यवस्था मिलाइएको अवस्था छ र अहिलेसम्मको मतगणनाको परिणाम अनुसार चाहिँ प्रतिनिधि सभामा चाहिँ गठबन्धनको महालक्ष्मी उपाध्याय डिना पहिलो देखिएकी छिन्।
उनले अहिलेसम्म 1894 मत प्राप्त गरेकी छिन् भने सूर्य चुनाव चिन्ह लिएर कमल थापा उनले चाहिँ 1134 र दीपक सिंह राप्रपाबाट हलो चुनाव चिन्ह लिएर उनले 281 मत प्राप्त गरेको पछिल्लो मत परिणाम यही रहेको छ। त्यसै गरी यो प्रतिनिधि सभा क्षेत्र नम्बर 2 तर्फ महेश बर्तौला नेकपा एमालेबाट सूर्य चुनाव चिन्हमा 1605 मत, विरोध खतिवडा कलम चुनाव चिन्ह लिएर 1920 मत र घन्टी चुनाव चिन्ह लिएर भरत पराजुले उनले 501 मत प्राप्त गरेको अवस्था रहेको छ। र प्रदेशसभातर्फ पनि हामीलाई पछिल्लो मत परिणाम आएको छ। प्रदेशसभामा क्षेत्र नम्बर 1 को कमा सूर्य चुनाव चिन्हमा कमल विष्टले 774 मत प्राप्त गरेका छन्। प्रेमबहादुर पुलामी छिन्तुले हँसिया हतौडा चुनाव चिन्हबाट 752 मत प्राप्त गरेका छन् भने राप्रपाबाट सागर थापाले हलो चुनाव चिन्हमा 666 मत प्राप्त गरेको अवस्था छ। प्रदेशसभाकै क्षेत्र नम्बर 1 को खमा एमालेबाट एकलाल श्रेष्ठले 1093 मत प्राप्त गरेका छन्। रुख चुनाव चिन्हमा नेपाली काङ्ग्रेसका आनन्दराम पराजुलीले 765 मत, गुन्जबहादुर नेउपानेले हलो चुनाव चिन्ह लिएर 763 मत र लौरो चुनाव चिन्हमा किशोर अर्यालले 101 मत प्राप्त गरेको अवस्था छ। र मैले यसैमा अर्को क्षेत्र नम्बर 2 पनि जोड्न चाहन्छु। क्षेत्र नम्बर 2 मा प्रदेशसभातर्फ कमा विष्णुप्रसाद ढकालले सूर्य चुनाव चिन्हमा 987 मत, कुमारी मुक्तानले हँसिया हतौडा चुनाव चिन्हमा 833 मत, रामबहादुर घलेले हलो चुनाव चिन्हमा 198 मत प्राप्त गरिरहँदा क्षेत्र नम्बर 2 को खमा चाहिँ इन्द्रबहादुर बानिया रुख चुनाव चिन्हमा 1245 मत, त्यसै गरी लालबहादुर थापा सूर्य चुनाव चिन्ह लिएर 936 मत र बद्रीबहादुर खड्काले हलो राप्रपाबाट 207 मत प्राप्त गरेको पछिल्लो परिणाम यही अहिलेसम्मको अवस्था रहेको छ। र मतगणना अहिले पनि जारी छ। हामीले बिहान यो निर्वाचन अधिकृतसँग कुराकानी गरेका थियौँ। उनले चाहिँ सम्भवतः एक साताभित्र चाहिँ सबै मत परिणाम चाहिँ बाहिर ल्याइसक्ने भनेर हामीले जानकारी पाएको अवस्था चाहिँ छ। देवराजजी, अब त्यहाँ कतिवटा जति मतगणना स्थल व्यवस्थित रूपमा राखिएको छ र त्यसलाई हेर्दाखेरि निर्वाचन आयोगले दिएको समयभित्र नै आउला त नतिजाहरू? विशेष गरी चाहिँ यो निर्वाचन आयोगले चाहिँ यहाँ जुन मतगणना गरिरहेको छ, यहाँ चाहिँ 5 वटा स्थानमा एकैपटक मतगणना भइरहेको अवस्था छ। क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2, त्यसै गरी क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 भित्र पर्ने पनि प्रदेश सभालाई पनि छुट्टा छुट्टै रूपमा नै यहाँ मतगणना गरिरहेको अवस्था छ। बिहान सुरुवात चाहिँ मकवानपुरको पूर्वी क्षेत्र बागमती गाउँपालिकाबाट सुरु भएको थियो क्षेत्र नम्बर 1 तर्फको भने क्षेत्र नम्बर 2 तर्फको भीमफेदी गाउँपालिकाबाट यो मतगणना सुरु गरिएको थियो र 1 र 2 सँगसँगै मत परिणाम ल्याउनका लागि लागिरहेका छन्। यहाँ यथेष्ट रूपमा चाहिँ प्रहरी कर्मचारीहरू खटिएका छन् र व्यवस्थित राख्नका लागि तारजाली लगाइएको अवस्था छ, सीसीटीभी क्यामेरा राखिएको अवस्था छ। त्यसको साथमा अघिल्ला चुनावहरूभन्दा यसपटक चाहिँ एउटा के फरक राखेको छ भने अघिल्ला चुनावमा चाहिँ भित्र जुन मतगणना गरिने स्थानमा दलका प्रतिनिधिहरू जान्थे, उनीहरूले चाहिँ मोबाइल लगायतका डिभाइसहरू लिएर जाने गरेका थिए। यसपटक चाहिँ त्यसलाई कडाइका साथ राखिएको छ, लान दिएको छैन र मत परिणाम चाहिँ यहाँको निर्वाचन आयोग आफैले यो माइकिङ गरेर चाहिँ सार्वजनिक गर्दै आएको छ। यसभन्दा अघि चाहिँ भित्र भएका प्रतिनिधिहरूले नै जथाभावी मत परिणाम बाहिर ल्याउँदा त्यो मत परिणाम गलत भइरहेको अवस्था थियो भने यसपटक चाहिँ त्यसलाई चाहिँ निरूपण गर्नेतर्फ लागेको चाहिँ अवस्था छ। सूचना प्रवाह र सूचना सङ्कलन चाहिँ कतिको सहज छ? बिहान चाहिँ केही अलिकति सूचना पत्रकार जस्तो सञ्चारकर्मीहरूलाई चाहिँ मतगणना स्थलमा चाहिँ फोटो भिडियो लगायतका ले चाहिँ खिच्न नदिएको अवस्था चाहिँ थियो। बिहान केही समय 2-3 घण्टा त्यस्तो चाहिँ अवस्था रहेको थियो। तर सबै तर्फबाट पत्रकार महासङ्घ लगायतका विभिन्न सञ्चारकर्मीहरूले चाहिँ यसको विरोध गरिसकेपछि चाहिँ 3 जनाको दरले एकपटकमा 3 जनाको दरले बढीमा 7 मिनेटसम्म भिडियो अथवा फोटो खिच्नका लागि त्यहाँ जाने, तर त्यहाँबाट लाइभ त्यसपछि त्यहाँबाट प्रत्यक्ष प्रसारण भनौँ यो सबै चाहिँ गर्न नपाउने, मात्रै भिडियो फोटो खिच्नका लागि बढीमा 7 मिनेटसम्म एकपटकमा 3 जनालाई जान दिने व्यवस्था चाहिँ मिलाइएको अवस्था चाहिँ छ। हस्, धन्यवाद देवराजजी। संवाददाता देवराज पन्त यतिखेर मकवानपुरको समग्र जानकारी गराउँदै मकवानपुरमा पनि मतगणना सौहार्द वातावरणमा जारी छ। केही प्रारम्भिक नतिजाहरू प्राप्त भइरहेका छन् र त्यहाँ मतगणनालाई व्यवस्थित गराउनको लागि तारजाली लगाउने, दलका प्रतिनिधिहरूलाई व्यवस्थित ढङ्गबाट राख्ने र सीसीटीभी
सिसिटिभी क्यामेराहरू जडानको काम को कारणले गर्दाखेरि मतगणना व्यवस्थित छ अहिलेसम्मको अवस्थामा चाहिँ। हामी विभिन्न क्षेत्रमा रहेका हाम्रा संवाददाताहरूसँग त्यहाँको मतगणनाको पछिल्लो अपडेटहरू लिइरहेका छौँ। यस क्रममा हामी काठमाडौँ क्षेत्र नम्बर 10 तर्फ लाग्दैछौँ। हाम्रा संवाददाता सृजना घिमिरे अहिले काठमाडौँ क्षेत्र नम्बर 10 मा त्यहाँको प्रत्यक्ष जानकारीका लागि हुनुहुन्छ। सृजनाजी, के छ काठमाडौँ क्षेत्र नम्बर 10 को पछिल्लो मतगणना, अपडेट गराउनुहोस्। आजनाजी, ललितपुर हुँदै यति बेला म काठमाडौँ क्षेत्र नम्बर 10 को मतगणना भइरहेको यो कीर्तिपुर स्थित त्रिवी स्मृति भवन अगाडि छु। मतगणना भइरहेको छ, जारी छ। अहिलेसम्म 8445 मतगणना भइसकेको भन्ने जानकारी हामीले पाएका छौँ, जस अन्तर्गत अहिलेसम्म नेपाली काङ्ग्रेसका राजन केसीले नै अग्रता लिइरहनु भएको छ। उहाँले 2418 मत प्राप्त गर्नुभएको छ। यो चाहिँ 8445 मतगणना गरिसक्दाको मत परिणाम हो। यस्तै उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदीप विष्टले पछ्याइरहनु भएको छ। उहाँ दोस्रो स्थानमा हुनुहुन्छ अथवा भनौँ दोस्रो नम्बरमा हुनुहुन्छ। उहाँले 1878 मत पाउँदा माओवादी केन्द्रबाट उम्मेदवार बन्नुभएकी अञ्जना विसङ्खे 928 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। नेकपा एमालेका हिमेश केसी चौथो स्थानमा अञ्जना विसङ्खे माओवादी केन्द्रबाट। तेस्रोमा चाहिँ नेकपा एमालेका उम्मेदवार हिमेश केसी हुनुहुन्छ। उहाँले 1352 मत पाउनु भएको छ। यस्तै राप्रपाका उम्मेदवारले पनि 719 मत पाउनु भएको छ। यसर्थ यो क्षेत्रमा कङ्ग्रेसका उम्मेदवार नै अग्र स्थानमा हुनुहुन्छ। चौथो पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गरिरहनुभएका राजन केसी यस पटक पनि जित निकाल्ने दौडमा हुनुहुन्छ। उहाँ अगाडि रहिरहनु भएको छ। यद्यपि स्वतन्त्र पार्टीका उम्मेदवारले उहाँलाई पछ्याइरहनु भएको अवस्था छ। सँगसँगै अर्को कुरा साजनाजी, यसअघि म ललितपुर 1 मा पनि गएको थिएँ। त्यहाँ पनि बदरमतको सङ्ख्या एकदमै धेरै थियो। यो क्षेत्रमा पनि काठमाडौँ 10 मा पनि बदरमतको सङ्ख्या निकै छ। अहिलेसम्म 340 मत बदर भइसकेको तथ्याङ्क हामीले पाएका छौँ, जुन चाहिँ 8445 मतगणना हुँदा लगभग 340 मत बदर भएको छ। यहाँ धेरैजना मत परिणाम कुरेर बसिरहनुभएकाहरू हुनुहुन्छ। निर्वाचन आयोगले मतदाता शिक्षाका लागि ठुलो रकम खर्च गरेको थियो। यद्यपि यहाँले दिउँसो पनि अपडेट गराउँदै हुनुहुन्थ्यो कि बदरमतको सङ्ख्या बढी छ भनेर। त्यसै गरी प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्रै पनि यता र उता भएका घटनाहरू हामीले सुनिरहेका छौँ। कहाँनिर कमजोरी भयो खासमा? पक्कै पनि साजनाजी, यहाँले भने जस्तै यो पटक बदरमतको सङ्ख्या एकदमै बढी छ। यस हिसाबले पनि कि अन्य दल अथवा भनौँ दलका कार्यकर्ताहरू जसरी मतदानका लागि अथवा भनौँ मतदाताहरूसँग भोट माग्न गइरहेका थिए, उनीहरूले मतदाता शिक्षालाई त्यति जोड नदिएको हो कि भन्ने भान हामीलाई भयो। मतदाताहरू आफैले पनि दलहरू मतदाता शिक्षाका लागि अथवा भनौँ भोट हाल्ने तरिका सिकाउनको लागि हामीसम्म आइपुगेनन्। अहिले त गठबन्धन भनिएको छ, के भनिएको छ। यसले गर्दाखेरि पनि जो पहिलादेखि नै एउटा दलमा भोट हाल्दै आएकाहरू पनि झुकिए भनेर भनिएको छ। यसबाहेक अन्य विविध कारणहरू छन्। निर्वाचन आयोग आफैले पनि सृजना, विभिन्न स्थानमा ललितपुर र काठमाडौँका विभिन्न स्थानमा रिपोर्टिङका क्रममा यहाँले के पाउनुभयो? जुन गणनाको गति छ कतिको चुस्त दुरुस्त छ? मतगणनाको कार्य त एकदमै छिटो भइरहेको छ साजनाजी। यो काठमाडौँ क्षेत्र नम्बर 10 मा मत बदरको अवस्था कसरी भइरहेछ र भित्र मतगणनाको प्याटर्न अथवा भनौँ मत कसरी झरिरहेको छ भनेर थोरै म जाने प्रयास गर्छु। यहाँ मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जसले एकदमै पछ्याइरहनु भएको छ राजन केसीलाई प्रदीप विष्ट हामीसँग हुनुहुन्छ। थोरै कुराकानी गर्न चाहे। यहाँलाई प्रत्यक्ष प्रसारणमा स्वागत छ। धन्यवाद। एकदमै झ्याप घन्टीमा भोट आइरहेको रहेछ। यहाँ त पछ्याइरहनु भएको रहेछ। एकदम रोमाञ्चक भइरहेछ काठमाडौँ 10। कस्तो छ मत खस्ने अथवा भनौँ मतको कस्तो छ? धन्यवाद यहाँको क्वेसनको लागि। अब देखिरहनु भएको छ यहाँले, अब देशैभरि नै घन्टीमय भइरहेछ भने अब काठमाडौँ 10 त अछुतो हुने कुरै भएन। त्यसमा पनि अब मेरो हिसाबले चाहिँ नि हाम्रो यहाँ अझ सोचेको भन्दा हामी अझ तल पर्दैछौँ कि भन्ने जस्तो लागेको छ। अब चाहिँ नि अब भोट घन्टीको भोट आउने ठाउँ त आउँछ, भोट ब्याङ्कहरू त अब भटाभट आउँदैछ, यहाँले देख्नुहुनेछ। त्यस कारण पनि अब मलाई लाग्छ अब हाम्रो आदरणीय राजन दाई अगाडि हुनुहुन्छ अहिलेसम्मलाई।
ठिक छ उहाँले मभन्दा अग्रज पनि हो अगाडि हुनु पनि स्वाभाविक केही समयलाई उहाँलाई अब बिदा दिनु छ त्यस कारणले पनि उहाँलाई यो समय उहाँलाई पछ्याउँदै उहाँलाई जित्ने यहाँको सोच हो त्यो जित्छु भन्ने यहाँलाई लागिरहेको छ त्यो त पक्का नै हो हेर्नुहोस् होइन त्यो अब जाँदै जान्छ अब त्यो पक्का नै हो आजसम्मको इतिहासमा राजन दालाई यसरी नजिकबाट प्रचण्डजीले पनि पछ्याउनु भएको थिएन 70देखि म यसरी गएको छु भनेपछि यो घन्टीले पछ्याइरहेको छ र म जित्न त अब स्वाभाविक छ हाम्रो जित्दै हुन्छ हार्ने छुटै छैन हामीलाई अब हाम्रो अभियानलाई पनि हो त्यस कारणले गर्दा यहाँले भने जस्तो मतदान चाहिँ अब रफ्तारमा गइरहेको छ अब अलिकति ढिला सुस्ती चाहिँ अब भइ नै रहेको हामी बिहान 7-8 बजीदेखि गर्ने भनेको बल्ल 4वटा वडा सिद्धाम कीर्तिपुर नगरपालिकाको 10वटा वडा मध्ये 4मा सकायो भने अब अरू टोटल 29 वडा मध्ये अब 25 वडा बाँकी छ अब भर्खरै पनि अब 2टा वडाको बक्सा मत खनाउने काम भइरहेछ भनेपछि अब ठिक छ अब रफ्तारले जान्छ यो ढुक्क हुनुहोस् अलिकति ओभरअल भोट खस्ने प्याटर्न जसरी मतदान भएको छ त्यो कस्तो छ किनभने बदर मत धेरै भएको छ यो क्षेत्रमा पनि कसरी त्यो बदर मत कसरी भएछन् कस्तो प्रकृतिबाट बदर भएका छन् मतहरू मैले अब यहाँलाई भन्नुपर्दा अब हेर्नुहोस् सबैले यति बेला मेरो जुन मतगणना स्थल नजिकै छौँ हामी मैले कसैलाई लान्छन् भन्नुभन्दा पनि एउटा के हामीमाथि एउटा सचेत नागरिक भन्दा पनि सिर्जित के भएको थियो भने अहिले चुनावी मैदानमा जुन हाम्रो 17 दिन यहाँले राज्यले दिएको हाम्रो के अरे निर्वाचन आयोगले दिएको अवधि थियो नि त्यो 17 दिनभित्र हामीले धेरै अब एउटा कुरा त हामी भर्खर 4 महिना अगाडि जन्मेको एउटा पार्टी त्यो बुझाउनु त्यसमाथि उम्मेदवारी बुझाउनु नै त्यो विकट एरिया हो फेरि अलिकति हाम्रो 10 नम्बर क्षेत्र ठुलो एरिया पनि छ अब मतदाता सङ्ख्या पनि अलिक बढी नै छ पहाडी एरिया पनि पर्छ त्यसमाथि पनि हामीलाई विभिन्न कारण अब विभिन्न लाउने कुरा हुँदाहुँदै पनि त्यसमाथि कहिले के बदर हुने सङ्ख्या चाहिँ अधिकांश हेर्नु होला भने यो दुईचोटि गन्यो हामीले 1 र 2 र 3 र 4 गन्दा अधिकांश 90% भन्दा बढी चाहिँ घन्टीको मत बदल भएको छ त्यो कारण के भने सुरुमा एक चरण प्रदीप विष्ट यहाँबाट उम्मेदवार दर्ता गरेको फिर्ता लिइसक्यो अब रविलाल छानेजीको समान मत मात्रै हालेछ भन्ने हल्ला भयो त्यो हामी चिर्दै गयौँ दोस्रो पटक अब ककलले भने 1 भोट घन्टीलाई 1 भोट चाहिँ कहिले हललाई भन्ने कहिले गोर्खालाई भन्ने भन्ने आवाजमा त्यो सबै हरेक भोट चाहिँ त्यसरी बदल भएको छ अब यो जान्दै पनि मान्छेहरूले गर्नुभएको पनि हुनसक्छ साँच्चीकै फेरि 1 भोट रविलाई दिँदा 1 भोट अरूलाई दिनुपर्छ भन्ने सोचले नि हुनसक्छ जस्तो लाग्छ खासै अब एमाले काङ्ग्रेस माओवादी साथीहरूको चाहिँ भोट चाहिँ त्यो पार्टीको त्यति बदल भएको देखेको छैन कमै छ मेरो विचारमा घन्टीको भोट बढी बदर हजुर मेरो अनुभव त्यही छ धेरै धेरै धन्यवाद यहाँलाई हामीले काठमाडौँ क्षेत्र नम्बर 10 को पछिल्लो मत परिणामबारे जानकारी गरायौँ साजनाजी काठमाडौँ क्षेत्र नम्बर 10 मा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच कडा प्रतिस्पर्धा भइरहेको छ अहिलेको लागि यति नै जानकारी गराए साजनाजी हस् सृजना जानकारीका लागि धन्यवाद संवाददाता सृजना घिमिरे काठमाडौँ क्षेत्र नम्बर 10 बाट त्यहाँको पछिल्लो मतगणनाको अपडेट हामीलाई गराउँदै अब केही न्युज संक्षेपमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अन्तर्गत 6 जिल्लाका मतपेटिका सङ्कलन गर्न नेपाली सेनाको हेलिकप्टर प्रयोग गरिएको छ सडक यातायात सुविधाको पहुँच नभएका स्थलबाट मतपेटिका मतगणना स्थल ल्याउन सेनाको हेलिकप्टर प्रयोग गरिएको हो आयोगका अनुसार हुम्लाका 34 मतदान केन्द्रका मतपेटिका हेलिकप्टरमा सदरमुकाम ल्याइएको छ यस्तै सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाका 9 बझाङको साइपाल गाउँपालिकाका 3 गोर्खाको चुमनुब्री गाउँपालिकाका 22 मनाङको नार्पाभूमि गाउँपालिकाका 5 र सङ्खुवा सभाको भोटखोला गाउँपालिकाका 4 मतदान केन्द्रका मतपेटिका सेनाको हेलिकप्टरमा सङ्कलन गरिएको हो निर्वाचनको मत परिणाम अपडेटका क्रममा यति बेला हामी लाग्छौँ लुम्बिनी प्रदेशतर्फ लुम्बिनी प्रदेशको दाङबाट ग्यालेक्सी संवाददाता रोशनमान श्रेष्ठ हामीसँग प्रत्यक्ष जोडिनु भएको छ रोशनमानजी दाङमा के छ पछिल्लो मत परिणाम जानकारी गराउनुहोस् दाङको पछिल्लो मत परिणाम यस प्रकार रहेको छ यो खास गरी दाङको निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यतर्फ मेटमणि चौधरी जो गठबन्धनका उम्मेदवार हुनुहुन्छ उहाँले 540 मत प्राप्त गर्नुभएको छ भने एमालेकी शान्ता चौधरीले 360 मत पाउनु भएको छ र त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका देवराज पाठकले 242 मत अहिलेसम्मको गणनामा प्राप्त गर्नुभएको छ र त्यसैगरी दाङ निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा क तर्फ इन्द्रजित थारू जो गठबन्धनका उम्मेदवार हुनुहुन्छ उहाँले
137, त्यसै गरी एमालेका उम्मेदवार गङ्गाराम भट्टराईले 187 मत प्राप्त गर्नुभएको छ भने दाङकै 1 को प्रदेशसभा ख तर्फ अनुराग खड्का जो गठबन्धनका उम्मेदवार हुनुहुन्छ नेपाली कांग्रेसका, उहाँले 431 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेदवार कुलबहादुर केसीले 405 मत प्राप्त गर्नुभएको छ र प्रदेश माफ गर्नुहोला यो दाङको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको पछिल्लो प्राप्त मत विवरण रहेको थियो र निर्वाचन क्षेत्र नम्बर 2 तर्फ गठबन्धनकी उम्मेदवार नेकपा माओवादी केन्द्रकी रेखा शर्माले अहिलेसम्म 2434 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेदवार शंकर पोखरेल जो एमालेका महासचिव पनि हुनुहुन्छ, उहाँले 1751 मत प्राप्त गर्नुभएको छ र त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका विशाल अधिकारीले 674 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दाङ 2 को क मा गठबन्धनका उम्मेदवार नेपाली कांग्रेसका राजु खनालले 2015 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेदवार बलिभद्र राणाले 1509 मत प्राप्त गर्नुभएको छ। दाङ 2 को ख मा अहिलेसम्म मतगणना भएको छैन र त्यस्तै दाङको निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत त्यहाँ गठबन्धनका उम्मेदवार नेपाली कांग्रेसका दीपक गिरीले 778 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेकी उम्मेदवार कोमल ओलीले 706 मत प्राप्त गर्नुभएको छ र त्यस्तै त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार कमल सुवेदीले 242 मत प्राप्त गर्नुभएको छ र त्यस्तै दाङ 3 को क मा दिल्ली चौधरी जो नेपाली कांग्रेसका उम्मेदवार हुनुहुन्छ, उहाँले 965 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेदवार घनश्याम पाण्डेले 773 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दाङको 3 ख मा एमालेका उम्मेदवार हुकुम बहादुर बस्नेतले 853 मत प्राप्त गर्नुभएको छ भने त्यहाँ गठबन्धनबाट उम्मेदवार बनेका धनबहादुर मास्की जो माओवादी केन्द्रका उम्मेदवार हुनुहुन्छ, उहाँले 961 मत प्राप्त गर्नुभएको छ। विष्णु रोशनमानजी, दाङमा मतगणनाको रफ्तार के छ, कसरी अगाडि बढिरहेको छ, कहिलेसम्म अन्तिम परिणाम आउने आकलन गरिएको छ? दाङमा आज तीनवटै निर्वाचन क्षेत्रमा लगभग करिब 1 बजेबाट मतगणना सुरु गरिएको हो र अहिलेसम्म करिब 7000 को हाराहारीमा मतगणना भइसकेको छ र अबको केही बेरमा 9000 मतगणना भइसक्ने र त्यसको नतिजा बाहिर आउने भन्ने हामीले जानकारी पाएका छौँ, तर त्यो अझै आइसकेको छैन। यो हिसाबले हेर्दाखेरि केही मतगणना छिटो भएको त जस्तो लाग्छ, तर पनि मुख्य निर्वाचन अधिकृत कृपासुर कार्कीसँग हामीले केही बेर अगाडि पनि यो विषयमा कुरा गरेका थियौँ। उहाँले छिटो भनेको 3 दिन, नत्र भने ढिलो भयो भने पनि चौथो दिनसम्ममा दाङका तीनवटै क्षेत्रको मतगणना सार्वजनिक अन्तिम नतिजा सार्वजनिक गर्ने भनेर भन्नुभएको छ। तर पनि बीचमा त्यस्तो केही विवादका कारणले रोकियो भने चाहिँ त्यो समय अवधि लम्बिन पनि सक्छ। तर यहाँ के छ भन्दाखेरि जुन हिसाबले मतगणना भइरहेको छ, मतगणना छिटो भएको भए पनि जुन यहाँ विभिन्न दलसँग आबद्ध भएका अथवा यो निर्वाचनको मत परिणाम प्रति उत्सुकता राख्नेहरू जुन यो मतगणना स्थलको बाहिर लागेको भिड छ, त्यो भिडले सँगै यहाँ भित्रबाट रिपोर्टिङ गरिरहने हामी सञ्चारकर्मीहरूले पनि त्यति सहज रूपमा यो मत परिणाम छिटो पाउने अवस्था चाहिँ छैन। किन त्यस्तो भइरहेको छ भन्दाखेरि खास गरी जुन एकपटक गणना गर्नका लागि जुन मतपत्रको बाकसहरू खोलेर एकै ठाउँमा खन्याइन्छ, त्यो मतपत्र सबै गरी नसक्दासम्म त्यो विवरण चाहिँ बाहिर नआउने भएकाले यो जुन मत परिणामलाई उत्सुकताका साथ हेरिरहेका जुन यो मतगणना स्थलभन्दा बाहिर बसेका सर्वसाधारणहरू र त्यसै गरी हामी यहाँ भित्र भएका सञ्चारकर्मीहरूले पनि त्यो अनुसारले समयमा यो मतगणनाको रिपोर्टिङ चाहिँ टाइम टु टाइम अपडेट गर्न नसकिरहेको अवस्था चाहिँ हो। विष्णुजी हुन्छ रोशनमानजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुने थिए ग्यालेक्सी संवाददाता रोशनमान श्रेष्ठ लुम्बिनी प्रदेशको दाङबाट त्यहाँको पछिल्लो मतगणनाको अपडेट गराउँदै। हामी निरन्तर यहाँहरूलाई मतगणनाको अपडेट गराइरहेका छौँ विभिन्न जिल्लाहरूबाट। यसै क्रममा हामी कैलालीतर्फ जान्छौँ। कैलालीबाट हाम्रा संवाददाता ईश्वर जैसी प्रत्यक्ष सम्पर्कमा छन्। ईश्वरजी, अहिलेसम्म मतगणनाको रफ्तार कस्तो छ, कतिसम्म मतगणना भइसक्यो, पछिल्लो अपडेट के छ? वर्षाजी, यति बेला हामी कैलालीको
5वटा निर्वाचन क्षेत्रमध्ये 3वटा निर्वाचन क्षेत्रमा यतिखेर मतगणनाको कार्यक्रम जारी रहेको छ। यति बेला म निर्वाचन क्षेत्र नम्बर 4 मा छु, जहाँ प्रतिनिधि सभा र प्रदेश सभाको मतगणना सँगसँगै अगाडि बढाइएको छ। अहिले जुन रूपमा कैलालीमा मतगणना भएका निर्वाचन क्षेत्रहरू, मतदान केन्द्रहरूमा, मतगणना स्थलहरूमा चाहिँ मतगणनाको सुस्त गतिले गर्दाखेरि यो 4-5 दिनमा मतको अन्तिम परिणाम आउन सक्ने आकलन गर्न सकिन्छ। यो निर्वाचन क्षेत्र नम्बर 4 मा यतिखेर 2292 मतगणना भइसक्दाखेरि एमालेका तर्फबाट लेखराज भट्टले 1092 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनका नेपाली कङ्ग्रेसबाट वीरबहादुर ब्लायरले 1144 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राप्रपाले 16 मत प्राप्त गरेको हामीलाई पछिल्लो भर्खरैको यो जानकारी हो। र कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 को मतगणना भोलि बिहान 8 बजेबाट हुने भन्ने समय तालिका निकाल्दै त्यो मतगणना भोलि मात्रै हुने भन्ने जानकारी प्राप्त भएको छ भने यस्तै कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना अबको केही बेरमा हुने हामीले जानकारी प्राप्त गरेका छौँ। वर्षाजी, ईश्वरजी, कति बजेसम्म मतगणना जारी हुनेछ? यो निरन्तर रूपमा चाहिँ मतगणना भइरहेका मतगणना स्थलहरूमा चाहिँ निरन्तर रूपमा चाहिँ मतगणना जारी रहनेछ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। जुन रूपमा नतिजा आइरहेको छ, कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टी यतिखेर अग्रस्थानमा रहेको छ भने त्यस्तै नागरिक उन्मुक्ति पार्टी क्षेत्र नम्बर 3 मा पनि अग्रस्थानमा देखिएको छ। 3वटा निर्वाचन क्षेत्रका मतगणना भइरहँदाखेरि दुईवटा क्षेत्रमा चाहिँ नागरिक उन्मुक्ति अगाडि देखिएको छ। यस्तै कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 मा यतिखेर 8333 मतगणना भइसक्दाखेरि नागरिक उन्मुक्ति पार्टीका गङ्गा चौधरीले 2835 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका कृष्ण बहादुर चौधरीले 1883 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै रापरपाका वीरेन्द्र बहादुर बमले 1694 मत प्राप्त गर्नुभएको छ। यो जानकारी के हो भने जुन 3वटा निर्वाचन क्षेत्रको मतगणना भइरहेको छ ती 2वटा क्षेत्रमा चाहिँ नागरिक उन्मुक्ति हाबी भएको देखिरहेको छ अहिलेसम्मको यो मत परिणाम हेर्दाखेरि। वर्षाजी, ईश्वरजी, मत बदर भएको कुरा केही थाहा पाउनु भएको छ? कति सङ्ख्यामा भएको छ अथवा भएको छ कि छैन? पक्कै पनि बदर मतको सङ्ख्या भइरहेको छ। जुन स्थानीय तहको भन्दा अलिकति कम बदर मतको सङ्ख्या आइरहेको छ, किनकि यसपालि चाहिँ एक मतपत्रमा एक चुनाव चिन्ह त्यो मतदान गर्ने पर्ने भएकाले पनि अलिकति सानो मतपत्र भएकाले पनि उनी मतदाताहरूलाई अलिकति सजिलो भएको हुनसक्छ। त्यस कारणले पनि यसपालि बदर मत सङ्ख्या अलिकति कम देखिएको छ। वर्षाजी, हस्, धन्यवाद ईश्वरजी। उनी थिए हाम्रा ग्यालेक्सी संवाददाता ईश्वर जैसी कैलालीको पछिल्लो मत परिणामबारे हामीलाई अपडेट दिँदै। यसपछि पनि हामी निरन्तर अपडेट दिइ नै रहेका छौँ। अब यसपछिको प्रसङ्ग स्मृति मल्लबाट। यति बेला मोरङतर्फ लाग्छौँ। मोरङबाट ग्यालेक्सी संवाददाता राजु पौडेल हामीसँग जोडिनु भएको छ। राजुजी, अहिलेसम्म यहाँलाई प्राप्त अपडेटहरू के छन्? स्मृतिजी, हजुर, के छन् राजुजी यहाँलाई प्राप्त अपडेटहरू? हजुर स्मृतिजी, मोरङका 6वटा प्रतिसभा निर्वाचनको मतगणना जारी रहेको छ र अहिलेसम्म प्रारम्भिक रूपमा 3वटा निर्वाचन क्षेत्रको मात्रै प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ, जसमध्ये मोरङ क्षेत्र नम्बर 4 को मत परिणाम प्राप्त छ। अहिलेसम्म 2144 मत गणना भएको छ, जसमा माओवादी केन्द्रका अमनलाल मोदीले अग्रता कायम गर्नुभएको छ। उहाँले 1148 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विनोद प्रसाद ढकालले
631 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका रवि रिजालले 101 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मोरङ क्षेत्र नम्बर 5 को पछिल्लो मत परिणाम पनि प्राप्त भएको छ, जसमा स्वतन्त्र उम्मेदवार योगेन्द्र कुमार मण्डलले अग्रता कायम गर्नुभएको छ, जसमा उहाँले 1572 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका शिवकुमार मण्डलले 576 मत प्राप्त गर्नुभएको छ भने जनता समाजवादी पार्टीका राजकुमार यादवले 289 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मोरङ क्षेत्र नम्बर 6 को पछिल्लो मत परिणाम अनुसार यहाँ काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले अग्रता लिइराख्नु भएको छ। उहाँले 721 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका लालबाबु पण्डितले 534 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका उम्मेदवार गोपाल छेत्रीले 101 मत प्राप्त गर्नुभएको छ। यो निर्वाचन क्षेत्रमा 1074 मत अहिलेसम्म गणना भएको छ र प्रदेश सभातर्फ पनि मत परिणाम प्राप्त भएको छ, जसमा मोरङ क्षेत्र नम्बर क को पछिल्लो मत परिणाम अनुसार यहाँ नेकपा एमालेका उम्मेदवार सन्तोष कुमार शाहले अग्रता लिइराख्नु भएको छ। उहाँले 2225 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेदवार गयानन्द मण्डलले 2241 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका उम्मेदवार सोनल कुमारी गुप्ताले 292 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मोरङ क्षेत्र नम्बर 6 क को पछिल्लो मत परिणाम अनुसार यहाँ नेकपा एमालेका उम्मेदवार रिता नेउपानेले अग्रता कायम गरिराख्नु भएको छ। यहाँ उहाँले 662 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका जीवन आचार्यले 557 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका हिरा भट्टराईले 304 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पछिल्लो मत परिणाम अनुसार प्रदेशतर्फ अर्को पछिल्लो मत परिणाम पनि मसँग प्राप्त छ, जुन क्षेत्र नम्बर 4 क को पछिल्लो मत परिणाम हो, जहाँ नेपाली काङ्ग्रेसका उम्मेदवार गुरुराज घिमिरेले अग्रता लिइराख्नु भएको छ। यहाँ 907 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी एमालेका जयप्रकाश चौधरीले 706 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका आशनारायण माझीले 255 मत प्राप्त गर्नुभएको अवस्था छ र अहिलेसम्म स्मृतिजी मोरङ क्षेत्र नम्बर 1, 2 र 3 को पछिल्लो मत परिणाम चाहिँ प्राप्त भएको छैन, त्यहाँ गणना जारी रहेको छ र अब केही बेरमा त्यहाँको पनि प्रारम्भिक पहिलो मत परिणाम सार्वजनिक हुने तयारी भइरहेको भनेर सम्बन्धित निर्वाचन अधिकृतहरूले हामीलाई जानकारी गराउनु भएको छ। स्मृतिजी, अब सरसर्ती हामीले सुनिरहँदाखेरि मोरङमा चाहिँ प्रदेश सभातर्फको पनि प्रारम्भिक नतिजाहरू दिन सुरु गरिएको देखियो र धेरै जसो स्थानका नतिजाहरू पनि प्राप्त भइरहेको रहेछ। यो हेर्दाखेरि त्यहाँ मतगणनाको गति चाहिँ सन्तोषजनक नै हो अहिलेसम्म? स्मृतिजी, खास गरेर जुन निर्वाचन आयोगले 3 दिनमा मतगणना सकिने भनेर जुन उसले लक्ष्य लिएको छ, योजना बनाएको छ, त्यही अनुरूप जस्तो मोरङका विभिन्न प्रतिनिधि सभा र प्रदेशका निर्वाचन क्षेत्रहरूको मतगणना जारी रहेको छ। यद्यपि अहिलेसम्मको स्थिति हेर्ने हो भने जस्तो प्रदेश सभातर्फ प्रत्यक्षतर्फ एउटा, त्यसै गरी समानुपातिक र प्रदेश प्रतिनिधि सभातर्फ पनि एउटा प्रत्यक्ष र अर्को समानुपातिक गरेर 4 ठाउँबाट यसरी गणना भइरहेको छ। यो हिसाबले जुन लक्ष्य लिएको छ त यो समय सीमासम्म चाहिँ सकिन सम्भावना ज्यादै न्यून रहन्छ। यही स्थितिमा यसरी नै गणना गरिरहने अवस्था हो भने चाहिँ स्मृतिजी। हस्, धन्यवाद राजुजी यहाँलाई यो जानकारीको लागि। राजु पौडेल हुनुहुन्थ्यो हामीसँग। मोरङमा पनि केही चर्चित नेताहरूको उम्मेदवारी छ र मोरङको नतिजा पनि निकै प्रतीक्षा र चासोका साथ हेरिएको छ। प्रतिनिधि सभातर्फ कुरा गर्दाखेरि मोरङ 6 मा नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालाको अग्रता देखिएको छ। त्यहाँको प्रारम्भिक नतिजा अनुसार प्रारम्भिक नतिजाहरू बिस्तारै प्राप्त भइरहेको अवस्था छ। हामी त्यसबारे निरन्तर प्रत्यक्ष जानकारी लिइरहेका छौँ। यस क्रममा हामी पर्सा जिल्लाबाट हाम्रा संवाददाता जियालाल शाहसँग समग्र पर्सा जिल्लाको मतगणनाको अवस्था के छ भनेर अपडेट लियौँ। जियालालजी, पर्सामा मतगणनाको पछिल्लो अपडेट के छ, तपाईसँग जानकारी गराउनुहोस्। पक्कै पनि पर्सा जिल्लाको मतगणना अहिले पनि जारी रहेको छ। पर्सा जिल्लाको 4 वटै मतगणना स्थलहरूको मत परिणामहरू आइरहेको छ।
अहिले केही बेर अगाडि मात्रै क्षेत्र नम्बर 1 को मतगणनाको चाहिँ नतिजा हामी जहाँ आइपुगेको छ। क्षेत्र नम्बर 1 मा चाहिँ 3633 मतगणना भइसक्दाखेरि जसपाका उम्मेदवार प्रदीप यादव चाहिँ अग्र स्थानमा हुनुहुन्छ। त्यसै गरी दोस्रो स्थानमा भने स्वतन्त्र उम्मेदवार जो चाहिँ अजय द्विवेदी नेपाली कांग्रेसका बागी उम्मेदवारको रूपमा उहाँ चाहिँ उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको मत 1808, उहाँ चाहिँ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी तेस्रो स्थानमा भने राप्रपाका उम्मेदवार 220 मतले तेस्रो स्थानमा हुनुहुन्छ र अर्को भने जुन चाहिँ पर्सा क्षेत्र नम्बर 1 को लक्ष्मणलाल कर्ण जो चाहिँ मधेस राजनीतिका नेताका रूपमा चिनिनुहुन्छ, उहाँको निकै कम मत देखिएको छ। उहाँको अहिलेसम्म मत भनेको जम्मा 50 मत, उहाँले 3633 मत गनिसक्दाखेरि जम्मा 50 मत प्राप्त गर्नुभएको। पर्साबाट संवाददाता जियालाल शाह हुनुहुन्थ्यो। त्यहाँको पछिल्लो मतगणनाको अवस्थाबारे हामीलाई अपडेट गराउँदै हामी फेरि पनि पर्साको पछिल्लो अपडेट लिने प्रयास गर्नेछौँ। ग्यालेक्सी न्युज आवरमा हामीले मत परिणामको अपडेटलाई नै निरन्तरता दिइरहेका छौँ। यति बेला हामी लाग्छौँ बाजुरातर्फ। बाजुराबाट ग्यालेक्सी संवाददाता मदन विक हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मदनजी, पहिले त्यहाँको मत परिणाम, पछिल्लो मत परिणाम के छ त्यो जानकारी गराउनुहोस्। बाजुरामा बाजुरा जिल्लामा हिजो मात्र भएको मतदानको क्रममा बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 7 को नागकिशोरी माध्यमिक विद्यालयको मतदान केन्द्रमा झडप हुँदाखेरि 2 जनाको मृत्यु भएको थियो। त्यसकै कारणले गर्दा आज बिहान मात्र नेकपा एमाले समर्थक युवा विद्यार्थीहरूले आन्दोलन गरेको अवस्था थियो भने मार्तडी बजार, सदरमुकामको मार्तडी बजार समेत बिहान दिनभर जस्तो बन्द गरिएको थियो र सदरमुकाममा ठूलो मात्रामा सुरक्षा कर्मीहरू परिचालन गरिएको अवस्था थियो। बाजुराका 70 वटा मध्ये हिमाली गाउँपालिकाको जुन यो दुर्गम क्षेत्र हो, यस क्षेत्रको 1, 2 र 3 नम्बर वडाको मत पेटिकाहरू सदरमुकाम आइ नपुगेको भन्ने हामीले जानकारी लिएका छौँ। विष्णु, अहिलेसम्म मतपेटिका नआइपुगेको जानकारी यहाँले गराउनु भयो। मतपेटिका कहिलेसम्म आइपुग्छ? मतगणना कहिलेदेखि सुरु हुने सम्भावना छ? पक्कै पनि बाजुरामा हिजोको जुन त्रिवेणीमा घटेको घटनाको विषयलाई लिएर यहाँ हिजो मात्र त्यो घटनामा एउटा नेपाली कांग्रेस समर्थकका युवा हुनुहुन्थ्यो भने एकजना नेकपा एमाले समर्थकका युवा हुनुहुन्थ्यो। उहाँहरूको मृत्यु भइसकेपछि चुनावकै मतदानको क्रममा उहाँहरूको घटना भइसकेपछि यस क्षेत्रमा नेकपा एमाले र नेपाली कांग्रेसले आफ्नै तरिकाले यस क्षेत्रमा अहिलेसम्म कुनै पनि त्यो मतगणना मतपेटिका नआइपुगेको हुनाले पनि यस क्षेत्रमा कुनै पनि किसिमको सर्वदलीय बैठक पनि बस्न सकेको छैन भने अब मतपेटिकाहरू पनि आउन हिमाली गाउँपालिकाको आउनु बाँकी रहेको अवस्था छ। विष्णु, तपाईले बताएअनुसार कांग्रेस र एमालेका दुवै पक्षले आफ्नो अडान राखिरहेका छन्, बजार बन्द गर्ने लगायतका क्रियाकलाप गरिरहेका छन्। उनीहरूको माग के छ? उनीहरूको माग सम्बोधन तथा सहमतिका लागि के कस्ता प्रयासहरू भइरहेका छन् त्यो पनि जानकारी गराउनुहोस् न। विष्णु, पक्कै पनि बाजुराको 70 वटा मतदान स्थल छन्, जसमध्ये 18 वटा स्थानमा नेकपा एमाले नेपाली कांग्रेसले 18 वटा स्थानमा बाजुरा जिल्लामा बुथ कब्जादेखि लिएर एकलौटी मतदान गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई यी स्थानहरूमा चाहिँ पुनः मतदान गर्नुपर्ने माग गरेको छ भने त्यस्तै नेपाली कांग्रेसले पनि यी 70 वटा मध्ये 8 वटा स्थानमा नेकपा एमाले बुथ कब्जा गरेर एकलौटी मतदान गरेको भन्दै आरोप प्रत्यारोप लगाइरहेको अवस्था छ भने बाजुराका विकट ठाउँहरूमा रहेका त्यस्ता जुन मतदान केन्द्रहरू छन् त्यस क्षेत्रको मतपेटिका आउने बित्तिकै प्रक्रिया मतगणनाको प्रक्रिया अगाडि बढाउने भन्ने यहाँ जानकारी प्राप्त गरेको छु भने बाजुराको बुढीमन्दा नगरपालिका जुन 5 नम्बर वडा हो जहाँ 28 वटा मत मात्र खसेको छ, त्यस क्षेत्रमा भने निर्वाचन आयोगले यहाँबाट मुख्य निर्वाचन अधिकृतको कार्यालयले त्यस क्षेत्रको मतदानमा पुनः मतदान गर्नुपर्ने चिठी दिइसकेको अवस्था छ भने माथिबाट निर्णय नआइसकेको अवस्थामा त्यो क्षेत्रमा भने पुनः मतदान हुने जानकारी गराउँदछ।
हस् मदनजी, जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद। उनी थिए मदन विक, बाजुराको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै। त्यहाँ मतपेटिका नआइपुगेको र मतदान स्थलमा झडपका कारण 2 जनाको मृत्यु भएका कारण एमाले र काङ्ग्रेसले अवरोध जारी राखेको छ। त्यस विषयमा छलफल जारी भएको उहाँले जानकारी गराउनुभयो। जानकारी लिने क्रममा अब यति बेला हामी लाग्दैछौँ चितवनतर्फ, जहाँ हाम्रा संवाददाता हिरालाल आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। हिरालालजी, चितवनको सम्पूर्ण मतगणना स्थलहरूमा मतगणना कसरी भइरहेको छ, तपाईसँग के अपडेट छ? म यतिखेर चितवनको निर्वाचन क्षेत्रमा 2 को मतगणना स्थल चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा छु र यहाँ मतगणना जारी छ। यतिखेर इच्छा कामना गाउँपालिका वडा नम्बर 3 को मतगणना जारी छ यतिखेर र अहिलेसम्म 2885 मतगणना भइसकेको अवस्था छ। 2885 गणना हुँदा नेकपा एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले 1306 मत ल्याउँदै पहिलो स्थानमा छन् भने गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 952 मत प्राप्त गरेका छन्। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले 439 मत प्राप्त गरेको अवस्था चितवन 2 मा छ। यसै गरी चितवन 1 तर्फ 4174 मतगणना भइसकेको छ अहिलेसम्म र 4174 मतगणना हुँदा गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका विश्व पौडेलले 1531 मत प्राप्त गर्दै पहिलो स्थानमा छन् भने त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले 1291 मत प्राप्त गरेका छन् र उनी दोस्रो स्थानमा छन्। यसै गरी सुरेन्द्र पाण्डे नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र पाण्डेले 1013 मत प्राप्त गरी तेस्रो स्थानमा रहेको अवस्था चितवन निर्वाचन क्षेत्र नम्बर 1 को छ। यसै गरी चितवन निर्वाचन क्षेत्र नम्बर 3 को अपडेट गराउँदा चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा हुने अलिकति रोचक दृश्य देखिएको छ। दिनेश कोइराला नेपाली काङ्ग्रेसबाट चाहिँ स्वतन्त्र उम्मेद्वार हालेका, नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्र उम्मेद्वार हालेका दिनेश कोइराला, जसलाई नेकपा एमाले पनि समर्थन गरेको थियो, उनको भोट चाहिँ माछा चुनाव चिन्ह थियो उनको भोट चाहिँ 296 मत प्राप्त भएको छ। त्यसै गरी दोस्रो स्थानमा राप्रपाका उम्मेद्वार विक्रम पाण्डे 265 र तेस्रो स्थानमा गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारीले 255 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेको अवस्था छ। र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गीता बरालले पनि 150 मत भन्दै चुनाव चिन्हमा ल्याएको अवस्था चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा छ। हिरालालजी, अब यो मतगणना कति बेलासम्म गर्छन् र कति समयसम्ममा हामीले सम्पूर्ण नतिजा प्राप्त गर्न सक्छौँ होला, कति दिनमा? चितवन 2 को कुरा गर्दाखेरि चाहिँ चितवन 2 को चाहिँ मतगणना आज 1 बजेबाट सुरु भएको हो र अहिले जारी छ। यो रातभरि नै जारी हुने र जारी भइरहने, कुनै विवाद नभएकोमा जारी हुने भन्ने कुरा चाहिँ जानकारी आएको छ र 3 दिनसम्म चाहिँ यो प्रतिनिधि सभातर्फको चाहिँ मतगणना सकिनेछ। तर अन्तिम रिजल्ट भने 1 हप्ता लाग्ने चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। किनभने बाकसहरूमा चाहिँ मतपत्रहरू यताउता साकिएको हुन सक्ने चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ र 1 हप्ता चाहिँ अन्तिम रिजल्ट आउँदा 1 हप्ता लाग्ने चाहिँ जानकारी छ। त्यसै गरी 3 मा पनि त्यस्तै 3-4 दिन लाग्ने अनुमान छ र 1 मा पनि त्यस्तै छ। किनभने चितवन निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 मा मतदाताहरूको सङ्ख्या उस्तै भएका कारणले गर्दाखेरि गणनाका लागि पनि उस्तै समय लाग्ने चाहिँ आकलन छ। हस्, धन्यवाद हिरालालजी। उनी थिए हाम्रा ग्यालेक्सी संवाददाता हिरालाल आचार्य चितवनबाट हामीलाई सम्पूर्ण चितवनको मतदानको अवस्थाबारे अपडेट दिँदै। अब बाँकी प्रसङ्ग स्मृति मल्लबाट। यति बेला गोर्खातर्फ लाग्छौँ। गोर्खाबाट ग्यालेक्सी संवाददाता मोहसिन मिया अली जोडिनु भएको छ। मोहसिनजी, गोर्खाको समग्र जानकारी के छन् यहाँसँग? म अहिले गोर्खाको क्षेत्र नम्बर 2 मा छु, मतगणना स्थल नजिकै छु र अहिले गोर्खाको यो क्षेत्र नम्बर 2 मा भर्खरै मतगणनाको काम सुरु भइसकेको अवस्था छ। करिब 1 घण्टा अघिदेखि यो मतगणना सुरु भएको हो र गोर्खा 2 आफैमा देशको एउटा चर्चित क्षेत्रको रूपमा अहिले चर्चाको शिखरमा रहेको क्षेत्र पनि हो र गोर्खा को यो अहिलेसम्मको मतगणना 550 मत गनिसक्दाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 391 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै नेकपा एमालेका उम्मेद्वार अब्दुस मियाले 33 मत र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्लाकोटीले 69 मत प्राप्त गर्नुभएको अवस्था छ
र भर्खरै मात्रै हिजो भएको निर्वाचनमा हिजो राति नै गोर्खा क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदान केन्द्रका मतपेटिकाहरू सदरमुकाममा ल्याएर स्टोर गरिसकेको अवस्थामा आज एकदमै ढिलो गरेर आज बेलुका 7 बजेबाट मात्रै यो मतगणनाको प्रक्रिया सुरु भएको अवस्था छ। त्यस्तै गोर्खा क्षेत्र नम्बर 1 मा भने अहिलेसम्म पनि मतगणना सुरु हुन सकेको अवस्था छैन। गोर्खाको उत्तरी क्षेत्रमा पर्ने चुन्नब्री गाउँपालिकाको मतपेटिकाहरू ल्याउन एकदमै ढिलाइ भएको अवस्था थियो। त्यहाँ दुर्गम एउटा चीनको तिब्बतसँग सिमाना जोडिएका भौगोलिक विकटताका क्षेत्रहरू यो गोर्खा क्षेत्र नम्बर 1 मा पर्ने गर्छ र त्यहाँबाट मतपेटिका ल्याउनका लागि आज दिनभर नेपाली सेनाको हेलिकप्टरले त्यो मतपेटिकाहरू 22 वटा मतदान केन्द्रका मतपेटिकाहरू तीनवटा चरणमा गरेर सदरमुकाम ल्याउने काम सम्पन्न भइसकेको छ र अहिले आज मात्रै सर्वदलीय बैठक सम्पन्न भएर भोलि बिहान 7 बजेबाट गोर्खा क्षेत्र नम्बर 1 को मतगणना सुरु हुने भनेर हामीलाई मुख्य निर्वाचन अधिकारी तेजेन्द्र प्रसाद शर्माले जानकारी गराउनु भएको अवस्था छ। स्मृतिजी धन्यवाद महसिन यहाँलाई जानकारीको लागि। गोर्खा 2 मा भने केही बेर अगाडिबाट मात्रै मतगणना सुरु गरिएको हो। निकै प्रतीक्षाको क्षेत्र रहेको छ गोर्खा 2, कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको क्षेत्र पनि हो। केही बेर अगाडि मात्रै त्यहाँको मतगणना सुरु भएको छ। यसबारे समग्र जानकारी गराउँदै हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा कांग्रेसलाई सुरुवाती अग्रता, माओवादीलाई नराम्रो झट्का, राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो उपस्थिति। मुस्ताङमा कांग्रेसको क्लिन स्वीप, प्रदेश र प्रतिनिधि सभाका 3 स्थानमा एमालेसँग लियो बदला। प्रारम्भिक गणनामा प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीलाई फराकिलो अग्रता, एमालेका पदाधिकारीदेखि स्वतन्त्र पार्टीका रवि लामिछानेसम्म पछाडि। विश्वकपमा इङ्ल्यान्ड र इरान बीचको खेल जारी, सेनेगल र नेदरल्यान्ड्स तथा अमेरिका र वेल्स बीचको प्रतिस्पर्धा राति। इन्डोनेसियाको जावा प्रान्तमा 5.6 म्याग्नेच्युडको भूकम्प जाँदा 56 जनाको मृत्यु, 700 भन्दा बढी घाइते, 3 भन्दा बढी घर ध्वस्त। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। आज पनि ग्यालेक्सी ब्यालट ब्याटल 79 को यो प्रत्यक्ष प्रसारणको क्रम जारी रहनेछ। नमस्ते। This is Galaxy News Hour Live.